हेलो एन्ड नमस्कार साथीहरू, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत गर्दछु। आज हाम्रो भक्तपुर दरबार स्क्वायर सम्मको गन्तव्य रहेको छ। आउनुहोस् यस भिडियो मार्फत तपाईहरुलाई घुमाउने प्रयास गर्दछु। यस च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब र शेयर गरेर मलाई हौसला प्रदान गर्नुहोला। भक्तपुर दरबार स्क्वायर एउटा पहिलेको राज दरबार रहेको छ जुन भक्तपुरमा पर्दछ। अनि साथीहरू, यस दरबारमा 14औं शताब्दीदेखि 15औं शताब्दीसम्म नेपालका राजा मल्ल राजाहरू बसेका थिए र 15औं देखि 18औं शताब्दीसम्मको उत्तरार्धसम्म र 1969 उत्तरार्धसम्म एकीकरण नभएसम्म राजाहरू यस दरबारमा बस्ने गर्दथे। आज यस दरबारलाई नेपालको पुरातत्व विभाग र भक्तपुर नगरपालिकाले संयुक्त रूपमा व्यवस्थापन गर्दै आएको छ भने युनेस्कोले ओल्ड हेरिटेज साइटमा सूचीकृत गरेको छ। यस दरबारलाई सन् 1934 र हालै 2072 सालको भूकम्पबाट भएको क्षतिका कारण पुनर्निर्माणको काम भइरहेको छ। अनि साथीहरू, यस दरबारका मुख्य आकर्षणहरू चाहिँ 55 झ्याले दरबार, वस्त्रशाला मन्दिर, पतेन्द्र मल्लको मूर्ति, सिद्धिलक्ष्मीको मन्दिर, न्याकपोल मन्दिर, भैरवनाथ मन्दिर, गोल्डन गेट, सिंहद्वारका दरबार रहेका छन्। अनि साथीहरू, पुरा भिडियो हेरेर साथ दिनु होला। अब घुम्नतिर लागौँ। साथीहरू, त्यो 1-2वटा मन्दिरहरूतिर चाहिँ भिडियो बनाउन नमिल्दो रहेछ, त्यस कारणले त्यहाँको चाहिँ भिडियो छैन।
साथीहरू पुरा भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। भेटौँला अर्को ब्लगमा।